आदरणीय मण्डली पनि तपाईँ सबैजनालाई ख्रीष्टीय अभिवादन। अनि आजको सेवामा, आजको आराधना सेवामा परमेश्वर पितालाई महिमा भएको होस् अनि हामी सबै खुसी छौँ। आमेन। यो समय उहाँले हामीलाई दिनुभएको छ अनि आजको वचन तपाईँहरूको बिचमा मैले लिएर आएको छु अनि हामी उत्साहित छौँ। आमेन। अनि आज तपाईँहरूको बिचमा मैले लुकाको पुस्तकबाट लिएर आएको छु है। अनि यो चाहिँ लुका 15 अध्यायको 8 देखि 10 सम्म रहनेछ। हामी यो लुका 15 को 8 देखि 10 सम्मको दृष्टान्तलाई हामी हेर्नेछौँ। अनि परमेश्वर पितालाई धन्यवाद भएको साथै हाम्रो आदरणीय सम्पूर्ण अगुवाजनहरूलाई पनि धन्यवाद। अनि यो समय उत्साह गर्नलाई मण्डलीमा उत्साह एकदमै जरुरी छ अनि उत्साहको निम्ति हामी आफैलाई पनि जरुरी छ अनि हामी आफै पनि अघि बढ्नु छ अनि परमेश्वरको महिमाको लागि। आमेन। अनि यो चाहिँ मेरो लागि यो ठुलो मौका हो अनि यो मौकामा चाहिँ तपाईहरुलाई पनि यो मौकालाई सदुपयोग गर्दै यो आशिषको कुराहरूलाई बाँड्नलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि विगत मैले वचन लगभग यो चाहिँ तेस्रो चोटि होला यो मौका पाएको छु। तपाईहरुलाई कतिलाई थाहा छ थाहा छैन, तर पनि म सम्झाउन चाहन्छु। मैले विगतमा 2वटा विषयमा चाहिँ मैले वचन बोलेको थिएँ। अनि पहिलो चाहिँ थियो मण्डलीमा तपाईले कस्तो छाप छोड्दै जाँदै हुनुहुन्छ भन्ने विषयमा बोलेको थिएँ भने अनि दोस्रो चाहिँ परमेश्वरको वचनको अनाज्ञाकारिताले चाहिँ श्राप ल्याउँछ भन्ने कुरा विषयमा बोलेको थिएँ। अनि कोइन्सिडेन्स यो 2021 को तेस्रो महिना है अनि मेरो यो तेस्रो चोटि अनि तपाईहरुलाई मैले वचन पनि 3वटा पद भएकै खण्डल लिएर आएको छु। हालेलुया। अनि यो चाहिँ निकै नै आशिषमय हुनेछ। हामी हेर्नेछौँ, अगाडि बढ्नेछौँ। हामी स्क्रिनमा तपाईँले देख्नु सक्नुहुनेछ। यहाँनिर हामी शीर्षकमा हेर्न सक्छौँ। आज चाहिँ मैले तपाईँहरूको बिचमा हराएको सिक्काको बारेमा मैले लिएर आएको छु। यो चाहिँ लुका 15 को 8 देखि 10 मा छ। अनि यो लुका 15 अध्यायमा चाहिँ हामी 3वटा दृष्टान्त हामी पाउँदछौँ। यो पनि कोइन्सिडेन्स नै भन्नु पर्यो है यहाँ चाहिँ। तर मैले चाहिँ एउटा यो दृष्टान्तलाई तपाईँहरूको बिचमा लिएर आएको छु। हामी पढ्नेछौँ। हेर्नु त आजको वचन कति छोटो छ अनि तपाईँहरूलाई खुसी पनि लाग्न सक्छ किनकि आज हाम्रो वचन छिट्टै पनि सकिने वाला छ। तर यो चाहिँ हाम्रो लागि एकदमै आशिषमय समय हुनेछ। आमेन। अनि तपाईँहरूले यहाँनिर वचन देखिहाल्नुभयो। तपाईँले कसैले चाहिँ मजाले पढिदिनु भयो भने एकदमै राम्रो हुनेछ। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढाइकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामने आनन्द हुन्छ। आमेन। कति आनन्दको कुरा छ। छोटो छ है वचन अनि निकैमै आशिष नै छ। अनि यहाँ तपाईहरुले हामीले हेर्न सक्छौँ यहाँ प्रभु येशू ख्रीष्टले दृष्टान्तमा भन्नुभएको कुरा छ। तर यहाँनिर चाहिँ धेरै गहिरो कुरा छ। अनि यहाँनिर हामी हेर्न सक्दछौँ है। यहाँनिर हामी हेर्न सक्दछौँ कि एकजना स्त्रीको चाहिँ 10वटा चाँदीको सिक्का हुन्छ अनि त्यो सिक्का चाहिँ एउटा चाहिँ हराउँदछ। अनि हराउँदाखेरि चाहिँ उसले चाहिँ भन्नु फेरि त्यो हराएको कुरालाई चाहिँ भन्नु बत्ती बालेर खोजेको छ। अनि खोजेपछि अनि उसले त्यो सिक्कालाई त्यो स्त्रीले त्यो सिक्कालाई चाहिँ पाएकी छे। अनि त्यो सिक्कालाई पाएपछि चाहिँ भनौँ त्यहाँनिर भनेको छ अनि मित्रहरू आफन्त छिमेकीहरू बोलाएर चाहिँ ठुलो पार्टी गरेको छ, रमाप गरेको छ। अनि त्यो हामी हेर्न सक्दछौँ यहाँनिर कि त्यहाँनिर एउटा सिक्काको निम्ति चाहिँ भनौँ त्यो स्त्रीले चाहिँ भनौँ त्यो
त्यो सिक्काको मोलभन्दा धेरै खर्च गरेर चाहिँ भनौँ यहाँनिर उसले चाहिँ उत्सव मनाएको कुरा हामी यहाँ पाउँदछौँ। किन होला त? अनि हामी प्रार्थना गर्नेछौँ यो वचनको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद भन्दछु यो समयमा। तर परमेश्वरले हाम्रो बिचमा जुन वचन तपाईँले लिएर तपाईँले दिनुभयो, अनि यो वचनद्वारा तपाईँ परमेश्वरले आज पवित्र आत्माद्वारा तपाईँले बोल्दै हुनुहुन्छ। अनि मण्डलीमा भएको यो सिक्काको, हराएको सिक्काको उदाहरणद्वारा प्रभु येशू तपाईँले सिकाउनु भएको कुरालाई मण्डलीमा तपाईँ परमेश्वरले आफ्नो पवित्र आत्माद्वारा सिकाउनुहोस्। बोल्ने म आफै होइन, तर पवित्र आत्मा तपाईँ हुनुहोस्। अनि हामी सुन्नेहरूलाई पनि यो लुकेको कुराहरूलाई तपाईँ परमेश्वरले बाहिर ल्याइकन तपाईँको महिमा गर्नलाई, तपाईँको राज्यमा काम गर्नलाई तपाईँले तयारी गर्नुभएको होस्। हामीलाई आज्ञाकारी बनाउनु भएको होस् येशू प्रभुको नाममा, आमेन। अनि यो वचन चाहिँ मैले वाट्सएपमा पनि एकचोटि सेयर गरेको थिएँ। कतिजना तपाईँले सुन्नुभएको भएन। यो चाहिँ मैले वाट्सएपमा छोटो रूपमा मैले 8 मिनट लाएर चाहिँ मैले यो वचनलाई मैले सेयर गरेको थिएँ। अनि यहाँनिर हामी हेर्न सक्दछौँ, यहाँ कुन स्त्री होला जसको 10 चाँदीको सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढाइकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। अनि येशू ख्रीष्टले यहाँनिर भन्दै हुनुहुन्थ्यो। अनि यहाँ म तिमीहरूलाई भन्दछु, यसरी नै प्रस्ताव गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। हालेलुया। अनि यहाँनिर हामी हेर्न सक्दछौँ, यहाँ चाहिँ एकजना स्त्री छ, उसका 10वटा चाँदीको सिक्का मध्ये एउटा हराउँछ। अनि एकदमै त्यो ध्यानसँग मेहनतसँग बत्ती बालेर है खोजेर उसले चाहिँ भेटाएको छ भनेर यहाँनिर बताएको छ। अनि भेटाएपछि छिमेकी र साथीहरू बोलाइकन भोज गरेको अनि रमाट गरेको हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर प्रश्न छ, प्रश्न चाहिँ के छ भनेदेखिलाई त्यो 10 चाँदीको सिक्काको के महत्त्व छ त यहाँनिर है? यहाँ 10वटा चाँदीको सिक्काको के महत्त्व छ पहिलो प्रश्न। अनि दोस्रो चाहिँ हो एउटा सिक्का हराएको, जुन सिक्का हराएको कुरालाई चाहिँ उसले मेहनत गरेर पाएकी छे, अनि त्यो पाएको सिक्का भन्दा पनि बढी मूल्यलाई चाहिँ खर्चेर चाहिँ भने त्यहाँनिर छिमेकीसँग रमहाट गरेको यहाँनिर हामी पाउँदछौँ। किन? अनि तेस्रो छ प्रश्न यो पनि, सिक्का हराएको चाहिँ उसले कसरी चाल पाइन् त है? सिक्का हराएको चाहिँ उसले कसरी चाल पाइन् त? 3वटा। अनि यहाँनिर हामी हेर्न सक्दछौँ, हामीलाई थाहा छ यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै गर्नुभएको कुरा चाहिँ एकदमै गहिरो रूपमा यहाँनिर उहाँले बताउनु भएको कुरालाई छ। यो चाहिँ हामीले हेर्ने भनेदेखिलाई अझ हामी एकचोटि हामी हेर्नेछौँ, अगाडि बढ्नेछौँ। यहाँनिर चित्र तपाईँले देख्नुभयो है? यहाँ चित्र देख्नुभएको छ होला यहाँनिर हेर्नु त। यहाँ चित्र, अनि चित्र सँगसँगै यहाँनिर पदहरू पनि राखिएको छ। यहाँनिर त यो पदलाई म पढ्न चाहेँ। लुका 15को 1देखि 3 अनि 8देखि 10सम्म यसरी यहाँनिर भन्दछ, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। अनि यो दृष्टान्त भन्नुभयो भनेपछि चाहिँ यहाँनिर पहिलो चाहिँ हराएको भेडा भन्ने दृष्टान्त भन्नुभएको छ। अनि यो चाहिँ हराएको सिक्काको बारेमा छ। अनि तेस्रो पनि छ, तेस्रो चाहिँ हराएको छोरा होइन भन्ने विषयमा छ। अनि यो चाहिँ मैले तपाईँको बिचमा दोस्रो कुरालाई चाहिँ यहाँनिर दोस्रो दृष्टान्तलाई लिएर आएको छ। यहाँ भन्दछ, वचनले भन्दछ कुन स्त्री होला, अनि दृष्टान्त भन्नुभयो भनेपछि कुन स्त्री होला जसको 10 चाँदीको सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ
किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरको स्वर्गदूतहरूका सामुन्ने आनन्द हुँदछ। अनि यहाँनिर हेर्ने होदेखि यो चित्रलाई तपाईँहरूले देख्नुभयो। यहाँनिर एकजना स्त्री छ, अनि स्त्रीको चाहिँ तपाईँले एउटा निकै झ्याङमै परेको के लागे जस्तो लागेको होला। यो चाहिँ युदी परम्परा अनुसार संस्कार अनुसार अनि उनीहरूको रीति अनुसार चाहिँ दुल्हाले मगनी गर्दा स्त्रीलाई दिने यो चलन अनुसार दिने त्यो सिक्का हो। हेर्नु त तपाईँले सिक्का देख्नुभएको छ, त्यो 10 वटा सिक्का छ, चाँदीको सिक्का अथवा अहिले त सुनको सिक्का भएर होला। मैले के अरे गुगलमा खोज्दै जाँदा यहाँ चाहिँ सुनको सिक्का पाउनु भएको छ 10 वटा। अनि त्यो समयमा चाहिँ येशू ख्रीष्टले यो कुरा कसलाई भन्नुभएको छ त? फरिसीहरूलाई, शास्त्रीहरूलाई, जो चाहिँ भनौँ शास्त्रको बारेमा, यहुदी संस्कारको बारेमा एकदमै जानेको व्यक्तिहरूलाई चाहिँ यहाँनिर बताउँदै हुनुहुन्छ। उनीहरूको गनगनलाई सुनेर यहाँनिर चाहिँ अनि एउटा स्त्रीको उदाहरण दिएर चाहिँ उनीहरूलाई चाहिँ यहाँनिर बताउँदैछ कि त्यो 10 वटा चाँदीको सिक्का मध्ये एकजना एउटा हरायो भने चाहिँ त्यो स्त्रीले चाहिँ भनौँ पाएपछि होइन आफ्नो छिमेकीलाई बोलाएर रमाट गरेको कुरा चाहिँ यहाँनिर मजाले बेर विस्तारमा चाहिँ उहाँले बताउनुहुन्छ। किन भन्दाखेरि यो चाहिँ यो स्त्रीलाई जुन तपाईँले देखिरहनु भएको छ यहाँ अजीबको एउटा एकदमै असल सुन्दर छोरी मान्छेको तस्बिरसँगै यहाँनिर सजाइएको एउटा चित्र चाहिँ यो चाहिँ युदी संस्कार अनुसार चाहिँ मगनी गर्दाखेरि दुल्हाले चाहिँ भनौँ दिने यो सिम्बल भनौँ, यो एउटा चाहिँ भनौँ नासोको रूपमा विवाह हुन्जेलसम्म चाहिँ यो कुरा चाहिँ पक्का गरिएको कि ऊ चाहिँ एउटा दुल्हाको परिवारसँग चाहिँ भनौँ एउटा दुल्है चाहिँ भनौँ तयार हुनको लागि चाहिँ रेडी भएको स्त्री भनेर यहाँ युदी परम्परा अनुसार चाहिँ यहाँनिर भएको यो चाहिँ तस्बिर तपाईँहरूले पाउनुहुन्छ है। यहाँनिर यसरी यहाँ तपाईँले देख्नुभएको छ एकदमै असल छोरी मान्छेको चित्रसँगै तपाईँले त्यो छोरी मान्छेलाई चाहिँ जान्दैन, तर त्यहाँनिर सिक्का 10 वटा 1 2 3 4 5 6 7 8 9 10 वटा हो। त्यो 10 वटा सिक्का मध्ये चाहिँ एउटा सिक्का हराएको हुन्छ। किन अब दोस्रो आउँदछ, किन चाहिँ भनौँ उसले चाहिँ भनौँ बढी खर्च गरेर चाहिँ भनौँ खुसी मनाउँछ बोलाएर छिमेकीलाई किन मनाइ त भन्दाखेरि यदि यहुदी परम्परा अनुसार यदि छोरी त्यो स्त्रीले त्यो दुलहीले चाहिँ भनौँ एउटा मात्रै सिक्का गुमायो भने चाहिँ ऊ चाहिँ भनौँ चरित्रहीन, उसको चरित्रमा दाग लाग्दथ्यो। अनि चरित्रहीन भएको कारणले गर्दा दुल्हाले उसको विवाह रद्द गर्नु सक्दथ्यो। यो चाहिँ युदी परम्परा अनुसार। अनि त्यही भएर चाहिँ यहाँनिर एउटा सिक्काको लागि पनि के गरेको छ त बढी खर्च गरेर के गरेको छ त रमाट गरेको छ। किनकि ऊ चाहिँ उसले चाहिँ त्यो सिक्का पाएको छ कि ऊ चरित्रहीन दुल्हाको लागि चरित्रहीन हुनबाट बचेको छ कि ऊ चाहिँ एउटा मगनी भएको दुल्हैले है दुल्हासँग जोडिनलाई चाहिँ के भएको छ त फेरि मौका पाएको छ। यो चाहिँ त्यो ठुलो चरित्र गुम हुनेबाट के भएको छ त बचेको छ। हो त्यही कारणले गर्दा के भयो त उसको त्यो ठुलो रमाटको कारण चाहिँ खर्च गरेर रमाट गरेको कारण चाहिँ यो कुरा हो। अनि तेस्रो कुरा, अनि कसरी त उसले चाहिँ भनौँ चाल पाउँछ त भन्दाखेरिलाई हामीलाई थाहा छ। यहाँनिर चाहिँ हामी दुईवटा कुराबाट चाहिँ उसले चाल पाएको हुनुपर्दछ कि त्यो स्त्रीले विवाह हुनुभन्दा अगाडि दिएको यो नासोलाई यो भनौँ सिम्बल अनुसार दिएको त्यो रीतिलाई चाहिँ भनौँ दिनदिनै उसले चाहिँ भनौँ हेर्ने गर्थे। खोलेर राख्दा पनि उसले ध्यान दिन्थे है। ध्यान दिँदै गर्दा पनि तर एक दिन चाहिँ के हुन्छ त उसको एउटा सिक्कै हराउँछ। अनि सिक्का हराएपछि त उसले के गर्छ त ला म त अब मेरो दुल्हासँग भेट्न नहुने हो भन्ने कुरा भएपछि अनि यहाँनिर तपाईँले ध्यान दिएर पढ्नुभयो भने 8 मा हेर्नु त कुन स्त्री होली जसको 10 चाँदीका सिक्काहरू मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर पठाइकन मेहनतसँग खोज्दिन क्वेसन मार्छ। तर हराएको सिक्का पाएपछि उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छ मसँग रमाऊ किनभने मैले मेरो हराएको सिक्का पाएको छु। अनि यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ कि तेस्रो कसरी उसले चाल पाउँछ त भन्दाखेरि उसले किन डेली उसले चाहिँ भनौँ एकदमै ध्यान दिन्थे। त्यो सुत्ने बेलामा सायद उसले खोलेर यसरी हेर्ने गर्थिन् होला। नभए अर्को कुरा के भन्दाखेरि उसले पक्कै पनि सुत्नुभन्दा अगाडि एकचोटि चाहिँ भनौँ ऐनामा चाहिँ हेरेको हुनुपर्छ होला दोस्रो तरिका। अनि डेली हामीलाई कतिलाई थाहा हुन्छ कि मेरो कपाल फुलेको छ कि
मेरो कहाँ दाग लागेको छ कि भनेर कतिचोटि चाहिँ के हुन्छ, कसैले तपाईँले भन्नुभन्दा पनि अगाडि के हुन्छ, तपाईँ ऐनामा हेर्नु गएपछि तपाईँले आफ्नो चित्रलाई त्यहाँनिर थाहा पाउनुहुन्छ। अनि सायद उसले पनि त्यसरी ऐनामा हेरेर थाहा पायो होला, आहा मेरो त 10 वटा सिक्का मध्ये एउटा त हराएछ, तर कहाँ हरायो त भनेर उसले चाहिँ भन्नु बाहिर खोज्दिन। तर के भन्छ, ढोका बन्द गरेर बत्ती बालेर सुत्ने बेलामा अँध्यारोको बेलामा बत्ती बालेर चाहिँ उसले त्यो खोज्दछ, मेहनत गरेर एकदमै ध्यानसँग खोज्दछ। अनि खोजेपछि त्यो सिक्का चाहिँ फेरि पाउँदछ। सिक्का पाएर त्यतिकै बस्दिन, त्यो सिक्का पाएपछि चाहिँ ऊ चाहिँ एकदमै छिमेकीहरूलाई बोलाएर आनन्द अनि उत्सव मनाउँछ भनेर यहाँनिर हामी देख्न सक्दछौँ। हालेलुया। हामीले बुझ्यौँ होला। अब यो 10 वटा सिक्काको तपाईँहरूले कतिले थाहा पाउनु भएको थियो यो कुरा चाहिँ, पहिले नै तपाईँहरूले यो कुरा चाहिँ थाहा पाउनु भएको थियो कि आज मात्रै तपाईँहरूले थाहा पाउनु? सबै यो चाहिँ एउटा युदी परम्परा अनुसार चाहिँ भन्यो, यो सिक्काको यहाँ छोटो कुरा छ, 3 वटा पद मात्रै छ, तर तपाईँहरूले कतिजनाले चाहिँ भन्नु यो कुरा चाहिँ मनन गरिराख्नु भएको थियो कि यहाँनिर यो सामान्य अर्थमा हेर्दाखेरि यहाँनिर सरल हेर्दाखेरि एउटा 10 वटा सिक्का छ, हराएको छ, एउटा सिक्का भेटाएको छ, अनि रमाट गरेको छ। अनि प्रभु येशूले भन्नुभयो, अनि जसरी यहाँनिर पश्चाताप गर्ने एकजना पापीको लागि चाहिँ परमेश्वरको स्रोतहरूको चाहिँ रमाट हुनेछ, आनन्द हुनेछ। यो त सक्यो। सामान्य अर्थमा हेर्दाखेरि चाहिँ एउटा सामान्य अर्थ नलाग्ने खालको देखिन्छ, तर हामीले सामान्य रूपमा अर्थ लागेन भने चाहिँ यसको भित्री अर्थ चाहिँ गहिरो रूपमा हुन्छ। अनि त्यो चाहिँ भनौँ उहाँले आफ्नो दृष्टान्तमा यहाँ शाब्दिक रूपमा चाहिँ उहाँले यहाँनिर फरिसी र शास्त्रीहरूलाई चुप गराउनको निम्ति उहाँले भन्नुभएको यो चाहिँ गहिरो कुरा हो। आमेन। अनि यहाँ हामी हेरिसक्यौँ। अनि यो वचन चाहिँ हामीले बुझ्यौँ, यो चाहिँ एउटा के छ त, यहुदी परम्परा अनुसार चाहिँ भनौँ यहुदी स्त्रीको लागि चाहिँ भनौँ त्यो 10 सिक्का चाहिँ के छ, एकदमै बहुमूल्य छ, एकदमै बहुमूल्य छ कि दुल्हाले बिहे गर्नुभन्दा अगाडि मगनी हुँदाखेरि दिएको यो चाहिँ एउटा विवाहको प्रतिज्ञा, विवाह हुनुजेलसम्म प्रतिज्ञा गरिएको यो चाहिँ एउटा मूल्यवान के हो त, सिक्का हो। त्यो सिक्का हो। हालेलुया। अनि यहाँनिर हामी पाउँदछौँ है, अझ हामी दृष्टान्तको नजिक हामी जानेछौँ। यो अझ हामी यो कुरालाई चाहिँ आजको मण्डलीमा चाहिँ के चाहिँ सिकाउन चाहनुहुन्छ त? पवित्र आत्माले होइन हामीलाई आज यो प्रभु येशू ख्रीष्टले भन्नुभएको यो दृष्टान्तले प्रभु येशूले आजका मण्डलीहरूलाई चाहिँ के सिकाउन चाहनु हुँदैछ त भन्ने कुराहरूमा हामी अझ नजिकबाट हामीलाई यसले यो दृष्टान्तलाई हामी निहाल्नेछौँ, अझै नजिक जानेछौँ। तपाईँहरूलाई बोर लागेको छ? आमेन। त्यस्तै होस्। हामी अझ नजिकबाट यो दृष्टान्तलाई हामी निहाल्नेछौँ। अनि यहाँ भएको स्त्री अहिलेको हाम्रो मण्डलीलाई चाहिँ के सिकाउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ मैले अब अगाडि जोड दिन खोज्दैछु। यहाँ भएको स्त्री छ अथवा घर, यसले चाहिँ मण्डलीलाई, बाइबलमा धेरै ठाउँमा स्त्रीलाई अथवा घरलाई चाहिँ मण्डलीलाई जनाएको त्यो शाब्दिक साङ्केतिक एउटा शाब्दिक अर्थ चाहिँ त्यहाँ लगाएको हामी बाइबलमा धेरै ठाउँ हामी पाउँदछौँ। यहाँ भएको स्त्री अथवा घरले चाहिँ के गर्छ त, मण्डलीलाई हामीले जनाउँदछ भन्ने कुराहरूलाई हामीले यहाँनिर हेर्न सक्दछौँ। अनि त्यो 10 चाँदीको सिक्कालाई चाहिँ हामी पवित्र आत्मा है, पवित्र आत्मालाई चाहिँ हामी यहाँनिर हामी कोटेड रूपमा हामी चाहिँ हेर्न सक्दछौँ। अनि यहाँनिर त्यो स्त्रीले बत्ती बालेर भनेको छ है, त्यो बत्तीलाई चाहिँ हामीले वचनलाई चाहिँ हामीले हेर्न सक्दछौँ, वचनलाई हामी चाहिँ बुझ्न सक्दछौँ। अनि हराएको अथवा सास अँध्यारोलाई चाहिँ हामीले चाहिँ अनुकूल परिस्थितिलाई हामीले बुझ्न सक्दछौँ है, अनुकूल परिस्थितिलाई चाहिँ हामीले बुझ्न सक्दछौँ। पहिलो के हो त, स्त्री अथवा घरले चाहिँ मण्डलीलाई अथवा विश्वासीलाई होइन। अनि दोस्रो 10 चाँदीको सिक्कालाई चाहिँ पवित्र आत्माको अभिषेक होइन अथवा आशिषलाई चाहिँ हामी यहाँनिर बुझ्न सक्दछौँ। अनि यो हामीले स्त्री र घरलाई त हामीले मण्डली अथवा विश्वासीलाई त बुझ्यौँ, तर यो 10 चाँदीको सिक्कालाई चाहिँ कसरी पवित्र आत्माको मा चाहिँ हामीले चाहिँ यसलाई बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ नि तपाईँहरूले पाउन सक्नुहुन्छ। यो चाहिँ
प्रेरितको पुस्तकमा तपाईँहरूले 1:3 अथवा 3 र 7मा हामी त्यहाँ हेर्ने भएदेखि त्यहाँनिर प्रभु येशू ख्रीष्ट जब मर्नुभयो, मरेको तेस्रो दिनमा पुनरुत्थान हुनुभयो अनि पुनरुत्थान भएपछि चाहिँ उहाँ चेलाहरू कहाँ चाहिँ 40 दिनसम्म देखा पर्नुभयो भन्ने कुरा त्यहाँ हामीले पाउन सक्छौँ। प्रेरित 1:3 अनि 9मा त्यहाँ देख्नुभयो भने त्यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। अनि 40 दिनसम्म चाहिँ चेलाहरू कहाँ देखा पर्नुभयो है। अनि अकाट्य प्रमाणद्वारा उहाँहरूले चाहिँ भनौँ आफ्नो चेलाहरू कहाँ प्रकट गर्नुभयो। अनि 9मा चाहिँ भन्दा नि उहाँ चाहिँ जब उहाँको सबै कुराहरू मण्डलीलाई सुम्पेर जब उहाँ चाहिँ बादलमाथि चाहिँ अलग हुनुभयो भन्ने कुरा त्यहाँनिर हामी पाउन सक्छौँ। तपाईँहरूले त्यहाँ घरमा गएर तपाईँले त्यो कुरालाई पाउन सक्नुहुन्छ भने दोस्रो अध्यायमा चाहिँ पेन्टिकोसको दिनमा, पेन्टिकोस भनेको 50औं दिनमा भनेपछि 40 दिनपछि 40 दिनमा चाहिँ उहाँनिर स्वर्गमा जानुभयो। अनि त्यसपछि त्यसको 10 दिनपछि चाहिँ 50औं दिनमा पेन्टिकोसको दिनमा चाहिँ पवित्र आत्मालाई पठाउनु भयो। अनि तपाईँले त्यहाँ प्रेरित 2:1-2-3मा पढ्नुभयो भने त्यहाँनिर भन्नुहुन्छ पवित्र आत्मा चेलाहरू कहाँ आएपछि चाहिँ भनौँ त्यहाँ आगोको रूपमा होइन भाग भएर जिब्राको रूप आगाका जिब्राहरू चाहिँ भाग भएर बसेको। अनि त्यहाँनिर चाहिँ अचम्मको घटना घटेको छ। त्यहाँनिर चाहिँ भनौँ अचम्मको कामहरू पवित्र आत्माद्वारा गर्नुभएको छ भन्नुको अर्थ 10औं दिनमा चाहिँ पवित्र आत्मालाई पठाउनु भएको कुरा हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले जब स्वर्गमा उचालिनु भयो अनि पेन्टिकोसको दिनमा 40 दिनसम्म त चेलाहरू कहाँ देखा पर्नुभयो, तर 50औं दिनमा चाहिँ उहाँले गइसकेपछि अलग हुनुभयो। अलग भएपछि चाहिँ उहाँले पवित्र आत्मालाई पठाउनु भयो। हो त्यो 10औं दिनमा चाहिँ पवित्र आत्मालाई पठाएपछि चाहिँ त्यहाँ मण्डलीमा चाहिँ अचम्मको कामहरू त्यहाँबाट सुरु हुन थाल्यो। अनि मण्डलीले चाहिँ भन्नु फड्को मार्न सुरु गर्यो। अनि त्यही मण्डलीले गर्दाखेरि आज हामी यहाँनिर आज उहाँको सेवामा उपस्थिति छौँ। आमेन। अनि यो 10 सिक्कालाई चाहिँ हामी पवित्र आत्माको अभिषेक अथवा आशिषलाई हामीले चाहिँ बुझ्न सक्छौँ भने बत्तीलाई त थाहा छ, हामीलाई थाहा छ। भजन सङ्ग्रह 119-105 त्यही भन्दछ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो। बत्ती भनेको चाहिँ के हो त? वचन हो। आमेन। अनि हामीलाई थाहा छ। अनि यहाँनिर है अहिलेको यो अनुकूल परिस्थिति छ, हामीलाई थाहा छ यो चाहिँ अनुकूल परिस्थिति छ। अनि यो अन्धकारपूर्ण त्रासपूर्ण है यो कोरोनाको महामारीले ल्याएको यो अनुकूल परिस्थितिमा अनि उहाँको मण्डली, उहाँको स्त्री, उहाँको दुलही अझ तपाईँले अझ प्रष्ट रूपमा बुझ्नलाई चाहिँ यहाँनिर तपाईँहरूलाई अझ यो दृष्टान्तलाई बुझ्नलाई चाहिँ एकदमै सहायता गर्ने पद यहाँनिर तपाईँहरूको बिचमा पढ्नुहोस् त। यहाँनिर के भन्दछ? ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए। आमेन। हालेलुया। हेर्नुहोस् त कति आशिषको कुरा यहाँनिर पावलले बताउँदै हुनुहुन्छ। ईश्वरीय डाहले म तिमीहरूप्रति दायी भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएको छु। हालेलुया। अनि यहाँनिर यहाँ भएको स्त्री चाहिँ मण्डली हो, बुझ्नुहोस्। अनि मण्डलीको लागि चाहिँ पवित्र आत्मा चाहिँ प्रभु येशू ख्रीष्टले पठाउनु भएको छ। अनि त्यो सिक्का सायद यहाँनिर हामी हेर्न सक्छौँ त्यो स्त्रीले चाहिँ भनौँ घरभित्र हराएकी छे। अनि त्यो हराएको कुरा चाहिँ घरभित्रै खोजेकी छेको भन्नु मतलब मण्डलीभित्रै हराएको छ। अनि त्यो स्त्रीले थाहा पाउँछ। कसरी थाहा पाउँछ भन्दाखेरि ऐनामा हेरेर अथवा उसले त्यो कुरालाई चाहिँ ध्यानसँग दुल्हाको लागि दुल्हाले दिएको त्यो नासुलाई दिनदिनै ध्यान दिएको कारणले गर्दा उसले त्यो कुरालाई चाल पाउँदछ। चाल पाएपछि उसले चाहिँ बाहिर गएर खोज्दिन, तर पक्कै पनि मेरो घरभित्रै मैले डेली मैले उठ्दा बस्दा ध्यान दिएको वस्तु पक्कै पनि मेरै घरभित्र कहाँनिर झरेको हुनुपर्दछ भनेर उसले के गर्छ? मण्डली घरभित्रै खोज्दछ। भन्नुको अर्थ अहिले मण्डलीलाई पनि के भन्दै हुनुहुन्छ भने वचनले मण्डलीभित्र पनि हाम्रा कतिवटा सिक्काहरू सायद हराएका होला।
कसैको एउटा, दुईटा, तीनटा, चार, पाँचवटा। अनि त्यो सिक्का सायद अब खोज्ने बेला मण्डली आफैले खोज्ने बेला आएको छ। कसरी खोज्ने भन्दाखेरि ऐनामा हेर्ने। ऐनाको मतलब के हो भन्दाखेरि उहाँले आफ्ना वचनहरू पठाएर, आफ्ना दासहरू, आफ्ना छोराहरू पठाएर उहाँ वचनद्वारा चाहिँ हामीले हाम्रा हराएको सिक्कालाई चाहिँ हामी देख्न सक्दछौँ। अनि त्यो हराएको सिक्कालाई चाहिँ कसरी देख्न सक्छौँ भन्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि भाइ कोही हुनुहुन्छ ल्यापटपमा, तपाईँले पहिलो कोरिन्थी 12को है 8देखि 11सम्म हुनुहुन्छ। त्यहाँ त्यो दान वरदानहरूको बारेमा छ। अनि मण्डलीमा चाहिँ यो दान वरदानहरू सायद अब हराउँदैछ कि होइन। अझ प्रष्ट रूपमा बुझ्नको लागि चाहिँ गलाती 5को 22 र 23 हेर्ने हो भने त्यहाँनिर फलहरूको बारेमा बताउँदछ। त्यो फलहरू के छ त भन्दाखेरि प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, दया, विश्वस्तता, नम्रता, संयम। हुन त यो फलको बारेमा भएको छ। यो फल भनेर चाहिँ यहाँनिर हामी हेर्दैन। कुनै पनि फल भनेको कुरा चाहिँ खानको निम्ति हुन्छ, तर यो चाहिँ खानको निम्ति होइन, तर देखिने होइन, क्रिस्चियन जीवनमा देखिने सरी माफ गर्नुहोस्, यो चाहिँ एउटा गहना जस्तै हो। यो पवित्र आत्माको फल भनेको छ नि, यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा पवित्र आत्माले दिने एउटा गहना नै हो। यो चाहिँ हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ त, हुनैपर्छ। यदि यी कुराहरू प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, दया, विश्वस्तता, नम्रता, संयम होइन, नम्रता, यी कुराहरू चाहिँ हाम्रा सिक्काहरू हुन्। पवित्र आत्मा उहाँ 40 दिनपछि 50औं दिनमा 10औं दिनपछि उहाँले पठाउनु भएको पवित्र आत्माको यो फलहरू, यो चाहिँ गहनाहरू चाहिँ क्रिस्चियन जीवनका देखिने गहनाहरू हुन्। यो चाहिँ हाम्रो जीवनमा देखिनै पर्छ हो। यदि हामी भन्नुको अर्थ, यदि तपाईँ प्रेमिलो हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई के गर्नुपर्छ त, तपाईँको अनुहारबाट अथवा तपाईँको कामबाट देखिने कुराहरू हो। यो चाहिँ के हो त, गहना हो। अनि तपाईँ रिसाएको हुनुहुन्छ भन्दा पनि के हुन्छ, देखिने कुरा हो। तपाईँ आनन्दमा हुनुहुन्छ भन्ने कुरा पनि के हो त, देखिने कुराहरू हो। तपाईँ शान्तिमा हुनुहुन्छ त्यो पनि देखिने कुराहरू हो। भन्नुको अर्थ यो चाहिँ गहना, 10वटा स्त्रीको त्यो 10वटा सिक्का जस्तै हाम्रो जीवनमा दिनहुँ हामीले ध्यान दिनुपर्ने त्यो के हो त, पवित्र आत्मा प्रभु येशू हाम्रो चाहिँ दुल्हा हुनुहुन्छ भने जस्तो दुल्हाले दिनुभएको यो सिक्कालाई चाहिँ भनौँ हामीले डेली ध्यान दिएर, त्यो स्त्रीले जस्तै दिनदिनै ध्यान दिएर, सायद उसले ऐनामा हेरेर हुन्छ कि अथवा त्यो उसले आफ्नो शिरमा लगाएको त्यो कुरालाई खोलेर हुन्छ। त्यो कुरा चाहिँ डेली ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ उसले त्यो सिक्का पाउन सफल भएको छ भने के हामी आज हाम्रो मण्डलीमा सायद मैले भनिसकेको छु, हाम्रा पनि सिक्काहरू, यी सिक्काहरू चाहिँ हराएका होलान्। अनि मण्डलीले चाहिँ खोज्ने बेला आएको छ। मण्डलीमा चाहिँ तपाईँले यहाँनिर हेर्नुभएदेखि स्त्री आफैले मेहनत गरेर खोजेको छ। अनि यो चाहिँ हामीले आफैले खोज्नुपर्ने छ। सायद हराएको चाहिँ छैन, तर यो अनुकूल परिस्थितिमा हामी धेरैचोटि के गयौँ त, अशान्ति भयौँ होइन, हाम्रो आनन्दहरू खुसिए, हामीले प्रेम गर्नुपर्ने कुराहरूमा हामी पनि चुक्यौँ होला होइन, हामी धैर्यता भएन होला, हामीले भलाइ गर्न पनि जानेनौँ होला, दया देखाउन जानेनौँ होला, विश्वस्तता हुन सकेन होला। अनि यहाँ पवित्र आत्मा उहाँले पठाउनु भएको त्यो दुल्हाले दिनुभएको, हाम्रो दुल्हा प्रभु येशू ख्रीष्टले पठाउनु भएको त्यो सिक्कालाई चाहिँ हामीले हराउँदै पो छौँ कि है मण्डलीमा। अनि यो चाहिँ खोज्ने बेला भएको छ आजको दिनमा। हालेलुया। यदि त्यो स्त्रीले जस्तै उहाँले दिनुभएको पवित्र आत्मामा यहाँनिर भन्दछ, यहाँनिर ध्यान, यो गहिरो कुरालाई अझ ध्यानसित पढ्यो भने यहाँनिर भन्दछन्, बताउनु भएको यो कुरा कुन स्त्री होला जसको 10 चाँदीको सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिनन्। प्रश्न चिन्ह लाउनु छ के मण्डलीले
उहाँको पवित्र आत्मामा त्यो सिक्काहरूलाई के खोज्दैछ त, मेहनत गर्दैछ त मण्डलीमा, के ऐनामा हेरेर वचनमा हेरेर के थाहा पाउँदैछौँ त मेरो चाहिँ कतिवटा सिक्का मैले चाहिँ गुमाउँदै पो छु कि? यदि ऐनामा हेरेर पनि थाहा पाएर पनि हामी त्यो कुरालाई हामीले व्यवस्था गर्यो भने पक्कै पनि अनि दुल्हा आउनु भएको बेलामा चाहिँ हामी के हुन्छ त, यहाँ त्यो नखोजेको कारणले गर्दाखेरि, ध्यान नदिएको कारणले गर्दाखेरि हामी चाहिँ दुल्हासँग विवाह हुनलाई पाउने छैनौँ। अनि यहाँ चाहिँ प्रश्न चिन्ह छ। अनि यो स्त्रीद्वारा प्रभु येशूले बोल्नु भएको कुरालाई चाहिँ यहाँनिर कसरी चाहिँ भनौँ एउटा चरित्र बनिरहन सक्दछ भन्दाखेरि, ध्यान दिएर दुल्हाले त्यो सिक्कालाई दिएको सिक्कालाई चाहिँ विवाहसम्म कसरी जोगाएर चाहिँ भनौँ त्यो लाएर पहिरेर आउँदाखेरि, दुल्हाको अगाडि आउँदाखेरि चाहिँ कसरी चाहिँ त्यो सिक्कालाई चाहिँ भनौँ प्रस्तुत गर्दछ त्यो अनुसार हुन्छ। यदि त्यो सिक्कामध्ये एउटा पनि सिक्का फेला परेन भने दुल्हाले चाहिँ ऊ चाहिँ एउटा चरित्रहीन गर्नेको कारणले गर्दा उसँग विवाह हुन वञ्चित हुँदछ। अनि मण्डली पनि आज हामीमा उहाँले पठाउनु भएको पवित्र आत्माद्वारा दिएको त्यो सिक्काहरूलाई हामी के निहाल्दैछौँ त? यहाँ प्रश्न चिन्ह गर्नुभयो। खोज्दिनँ, मेहनतसँग खोज्दिनँ भनेको छ। मेहनत गर्दैछौँ, हामीले ध्यान दिँदैछौँ। अनि यहाँ प्रश्न गर्नुभएको छ। अनि यहाँनिर तल अझ गजबको कुरा चाहिँ के छ भन्दाखेरि, म तिमीहरूलाई भन्दछु यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामने आनन्द हुन्छ। अनि गजबको कुरा चाहिँ यहाँ छ, यदि हामीले थाहा पाएर मेरो सिक्का हरायो, मैले चुकेँ भनेर चाहिँ हामी जब पश्चाताप गर्छौँ नि, अनि त्यो पश्चाताप गरेपछि चाहिँ त्यो पश्चाताप गरे बापत चाहिँ हामी आफै रमाउने होइन, तर स्वर्गमा चाहिँ स्वर्गदूतहरू चाहिँ रमाहट गर्छ भनेर चाहिँ बाइबलले भन्दछ। आमेन। अनि धेरैचोटि चाहिँ हाम्रा सिक्काहरू घरभित्र मण्डलीमा हराएको हुन्छ, तर हामी चाहिँ के गर्छौँ, संसारमा खोज्छौँ। अनि संसारमा खोज्दाखेरि अनि हामी आफ्ना सिक्काहरूलाई पाउँदैनौँ। हाम्रा सिक्काहरूमा के गर्दछौँ, झन् हाम्रा सिक्काहरूलाई उडाउँदछौँ। अनि संसारले चाहिँ हाम्रो सिक्कालाई के गर्छ त, खुट्टाले कुल्ची गरेर हाम्रा सिक्काको मोल नै हराइदिँदछ। अनि यहाँनिर भन्दछ वचनले अझै ध्यान दिएर हेर्ने हो भने त्यो सिक्का चाहिँ घरैभित्र मण्डलीभित्रै खोजेर पत्ता लगाएपछि चाहिँ त्यो सिक्का बापत त्यो छिमेकीसँग गएर चाहिँ अब चाहिँ बाहिर गएर भेटाएको कुरा चाहिँ अब चाहिँ अझ बढी खर्च गरेर चाहिँ खोज्नु पर्ने भित्र मण्डलीभित्रै, अनि पाएपछि चाहिँ त्यो सिक्काको मोल भन्दा पनि बढी खर्च गरेर चाहिँ रमाट गर्नुपर्ने चाहिँ बाहिर रहेछ। तर ठिक उल्टो चाहिँ के छ त, मण्डलीमा सिक्का मण्डलीभित्र हराउँदछौँ, दान वरदानहरू मण्डलीभित्र हामी छोडी पठाउँदछौँ, दान वरदानहरू उहाँका अभिषेकहरूलाई मण्डलीभित्र हामी छोडी पठाउँदछौँ, अनि संसारमा बाहिर गएर खोज्दछौँ। यो चाहिँ उल्टो हुन्छ। यदि हामी मण्डलीभित्र खोजेर त्यो दान वरदानहरूलाई प्रयोग गरेर चाहिँ हामी संसारमा रमाट गर्न सक्यौँ भने चाहिँ अनि मात्रै स्वर्गमा के हुन्छ त, आनन्द हुन्छ। स्वर्गमा चाहिँ स्वर्गदूतहरू नै आनन्द हुन्छ। तर ठिक्क मण्डलीमा चाहिँ के छ त, उल्टो हुन्छ। संसारमा चाहिँ हामी संसारका कुराहरूमा चाहिँ हामी आनन्दित हुन खोज्दछौँ, अनि हामी चाहिँ हाम्रो आफ्ना सिक्काहरूलाई चाहिँ के गर्दछौँ त, मण्डलीभित्र राख्दछौँ। अनि पवित्र आत्मालाई चाहिँ भनौँ हामीले ध्यानसँग खोज्दैनौँ, पवित्र आत्मासँग हामी ध्यानसँग मेहनत गर्दैनौँ। अनि यो कुराले चाहिँ के गर्दछ त, हामीलाई दुल्हाबाट यदि हामी त्यो सिक्कालाई भेटाउन सकेनौँ भने चाहिँ दुल्हाले हामीलाई डिभोर्स गरिदिनुहुन्छ। अनि यहाँनिर यो दृष्टान्तको अर्थ नै यसरी नै यहाँनिर यो शास्त्री र फरिसीहरूलाई चाहिँ बताउनु भएको, प्रभु येशूले बताउनु भएको कुरा छ। अनि आज हामी मण्डलीमा छौँ, अनि मण्डलीले चाहिँ आज उहाँका दुलही हामीले चाहिँ दुल्हा आउन्जेलसम्म अब चाहिँ हामी तयार हुने बेला भएको छ। त्यो सिक्काहरू हराउँदैछ भने अनि वचनद्वारा उहाँहरूले आफ्ना प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, उहाँको जनहरू पठाइकन वचनद्वारा चाहिँ हामीलाई त्यो ऐना देखाउनुहुन्छ। यी तेरो चाहिँ यो सिक्का चाहिँ यहाँ हराएको छ है, हेर।
अनि त्यो सिक्का हराएको कुरा चाहिँ हामी जब थाहा पाउँछौँ भने अनि हामी पश्चाताप गर्छौँ भने मेरो सिक्का हरायो प्रभु, अब चाहिँ म चाहिँ खोज्दैछु, अनि खोज्यो भने चाहिँ यहाँनिर भन्दा पाउँछ भनेर चाहिँ यसुले बताउनुहुन्छ। मेहनतसँग खोज्दिनँ, मेहनतसँग खोजी भने चाहिँ पाउँछ, अनि पाएपछि चाहिँ त्यो के हुन्छ, अनि चाहिँ रमाट हुन्छ है, अनि चाहिँ रमाट हुन्छ, रमाट गर्न सक्दछौँ। तिमीहरू चाहिँ रमाट गर्नलाई योग्यको ठहरिन्छौ, तर हामी मेहनत गरेनौँ भने चाहिँ हाम्रो दुलहासँग मिलाप हुन सक्दैन। अनि त्यही भएर पावलले यहाँनिर भन्दछ, ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएको छु। हालेलुया। हाम्रो ख्रिस्टसँग चाहिँ अहिले मगनी भएको छ, अनि उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउँदै गर्दाखेरि के उहाँको पवित्र दुलहीले के उहाँका सिक्कालाई जोगाइरहेका छौँ त? उहाँको अभिषेकलाई, उहाँका दान वरदानलाई, उहाँका आशिषलाई हामीले ध्यान दिइरहेका छौँ त? दिनहुँ हामीले खोजिरहेका छौँ त? घरभित्र हामीले बत्ती बालेर वचनलाई अध्ययन गरेर हामीले खोजिरहेका छौँ त? यो चाहिँ हाम्रो निम्ति आजको दिनमा चुनौतीपूर्ण कुरा, यो दृष्टान्तबाट हामीलाई परमेश्वरले बताउँदै हुनुहुन्छ। आमेन। अनि आजको वचन छोटो छ, अनि कति तपाईँहरूले बुझ्नुभयो भने एकदमै राम्रो हो, बुझ्नु भएन भने चाहिँ अनि बुझ्नेले चाहिँ के गर्छ त, आज्ञा पालन नै गर्छ। बुझेन भने चाहिँ के हुन्छ त, फेरि अटेरी नै हुन्छ। यदि बुझेर चाहिँ हामी अटेरी गऱ्यौँ भनेदेखिलाई चाहिँ यहाँनिर बाइबलले भन्दछ, याकुब 1 को हामी यस्तो एकदम मजाको कुरा छ, हामीले सधैँ पढिरहेको चाहिँ यदि वचन सुन्ने मात्रै गऱ्यौँ तर पालन गरेन भने आफूले धोका दिन्छौँ भन्छ। त्यसैको तल लेख्दै हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर अझ राम्रो कुरा, एकदम प्रष्ट रूपमा त्यहाँनिर हामी बताएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। पढ्न सक्नुहुन्छ तपाईँहरूले, कोही हुनुहुन्छ ल्यापटपमा? ठिकै छ, म यहाँनिर पढिदिनेछु। याकुब 1 को पाउनुभयो? कसैसँग तपाईँहरूसँग छ? याकुब 1 को 22 र 23 पदमा यहाँ म पढिदिनेछु है त। यहाँनिर के भन्दछ है त, 22 र 23 मा 23 र 24 है त, 23 र 24। 22 त हामी सधैँभरि हामीले थाहा भएको, हामी पास्टरबाले पनि धेरैचोटि हामीलाई भन्नु, तर वचन पालन गर्नेमा गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका मात्रै हुन्छ। अझ तल चाहिँ के भन्नुहुन्छ नि यहाँ वचनले, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। ऐनामा, वचनमा हामीले थाहा पाएर पनि यदि हामीले यो कुरालाई हामी चाहिँ मनन गरेनौँ भने, हामीले ध्यान दिएनौँ भने चाहिँ यहाँनिर यसरी बताउँदछ, ऊ गइहाल्छ, बिर्सिहाल्छ। त्यस्तो खालको चाहिँ भयो भने चाहिँ अनि हाम्रो दुलहासँग हाम्रो पवित्र विवाह हुन चाहिँ गाह्रो हुन्छ। हालेलुया। हामीले वचन बुझिसक्यौँ। आजको वचन छोटो लिएर आएको थिएँ, अनि यो छोटो वचनलाई म यिनीहरू राख्दछु, अनि तपाईँहरूले बुझ्नुभयो भन्ने कुरा म विश्वास पनि गर्दछु। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् उठौँ, अनि म प्रार्थना गरेर आजको वचनलाई यिनीहरू राख्नेछु। हामी उठ्नेछौँ, अनि यो समय प्रार्थना गरिसकेपछि हाम्रो सञ्चालकज्यूले दिनु।